आजको चर्चामा सम्पत्ति र सम्पन्नताको भौतिक दौडधुप भित्रबाट जीवनलाई देख्नेछौँ। यो साधारण मानिसको लागि मात्र, जो अलिकति जागृत मानिस छ उसले त देख्ने नै छ। साधारण मानिसलाई आज मैले त्यो साधारण आँखाबाट जीवनलाई देखाउनेछु। यहाँ जिससको एउटा वचन जोड्नु सान्दर्भिक छ। पहिला तिमी त्यो राज्यमा जाऊ, त्यो सत्तामा जाऊ, त्यो सत्ताको लागि प्रयत्न गर त यो संसार सित्तैमा मिल्नेछ। आज मानिस जहाँ सम्पत्ति र सम्पन्नता या भौतिक गुजराको लागि जुन दौडधुप गरिरहेका छन्, पूर्ण रूपमा जीवन खर्च गरिरहेका छन्, त्यो सित्तैमा मिल्नेछ। अब यो आज बुझ्नलाई कठिन भएको छ, किनकि हामी यस्तो परिस्थितिमा आएका छौँ। अब हामीले त्यो प्रकृतिलाई देख्ने छैनौँ। अब हामी प्रकृतिभन्दा यति पर छौँ। प्रकृति र हाम्रो सम्बन्ध छुटेको छ। त अब हामीले यो सित्तैमा छ भनेर मान्ने छैनौँ। माने पनि त्यो व्यवहारिक देख्ने छैन। हामीले त्यसलाई पागलपन नै भन्नेछौँ। उबेलामा पनि पागलपन नै थियो र त्यस जिससलाई सुलीमा लिएर गयो, र यो अहिले पनि पागलपन नै झन् जबरजस्त बन्नेछ कि हामी परिस्थितिमा यस्तो यान्त्रिक व्यवस्थामा फँसेका छौँ। अब त्यो सित्तैमा भएको प्रकृति हामी सामु छैन, छ भने पनि त्यो हामी मान्ने छैनौँ। हामीसँग सम्पत्ति र सम्पन्नताको त्यो चरम आँखा छ, अनि जीवन गुजाराको वास्तविकता यस्तो यान्त्रिक भएको छ, यस्तो व्यवस्थामा व्यवस्थित भएको छ, जहाँ ऊ यन्त्रवत दासत्व नगर्दासम्म, दासत्वमा ऊ नगुज्रदासम्म उसले खान, बस्न र लाउन जो सित्तैमा छ, यो उसले देख्ने छैन। यो सित्तैमा भएको कुरा उसले देख्ने छैन र ऊ यसैको लागि जीवन, पुरा जीवन खर्च गरिरहेको छ। त यसलाई यसरी भन्न सक्छौँ, उसको पुरा जीवन नष्ट भएको छ। यो सित्तैमा भएको चिज लाई उसले पुरा जीवन नै खर्च गरेको छ भने त्यो के जीवन? त्यो जीवन होइन। फेरि यहाँ यो सित्तैमा भएको छ र यहाँ कुनै मानवले कर्म गर्नु पर्दैन यो भनिएको होइन। शरीर छ त यो कर्मरत छ, यो स्वतः कर्मरत छ। कर्म बिना शरीर क्षण भर पनि रोक्न सक्दैन। यो कर्म हुनु नै सित्तैमा हुनु, यो कर्मरत शरीर नै प्रकृति हो। फेरि मानिसले यस्तो ठान्छ, फेरि कर्म नगरेसम्म उसले खान पाउँदैन। छन त छ, सित्तैमा छ, फेरि त्यहाँ केही गर्नुपर्छ। शरीर हुनु नै गर्नु हो,
यहाँ अर्को कुनै चिन्ता गर्नु पर्दैन। आज मानिसले शरीरलाई गर्नको लागि, शरीर कर्मरत रहनको लागि पनि ऊ बाध्यात्मक बनिरहेको छ, किनकि यो दासत्वमा गरिरहेको छ। ऊ सित्तैमा गरिरहेको छैन, ऊ बाध्यात्मक रूपमा गरिरहेको छ। भूल भएको यही हो। जब हामी सित्तैमा गर्छौँ, स्वतन्त्र रूपले गर्छौँ, मुक्त रूपले गर्छौँ, तब यो बाध्यात्मक छैन। यो गर्नुपर्छ भन्ने शब्द नै आउँदैन। ऊ गर्छ, ऊ गरिरहन्छ, ऊ गर्नु नै उसको स्वभाव हो। ऊ हुनु नै गर्नु, शरीर हुनु नै कर्मरत रहनु हो, र त्यस कर्मको दायित्व नै उसको घाँस बास कपास यो सब स्वाभाविक रूपले स्वत बन्छ। हामीभन्दा तल्लो चेतन स्तर भएको जैविकता र हामीले देख्न सक्छौँ। यहाँ पनि एउटा दौडधुप छ, एकले अर्कोलाई आहार बनाउनुको दौडधुप। त्यो दौडधुप मानिसमा रहँदैन, त्यो दौडधुप मानिसमा पूर्ण रूपले मेटिन्छ। त्यो दौडधुप यहाँ छैन त हामी उच्चतम बुद्धिमत्ता भोगिरहेका छौँ भनेर यस सभ्यता आदिमकालदेखि यस सभ्यतासम्मलाई हामी लिन सक्दैनौँ। यहाँ दौडधुप अर्को, त्योभन्दा पनि विकृत दौडधुप उठाएका छौँ। हामी त्यो उचाइमा छैनौँ, हामी यसभन्दा पनि तल गिरेका छौँ। त यहाँ दासत्वको स्वीकार्यता छ। यहाँ अब यो दासत्वको स्वीकार्यता भन्दा बरु मानिसभन्दा तल्लो चेतन स्तर भएको जैविकतामा आहारको लागि जुन दौडधुप छ, यो नै उच्चतम छ, यो नै महान छ। मानिसको यो विकृत दासत्व, जहाँ आफ्नो जीवनको कुनै मूल्य छ, जीवन नै नष्ट भएको दासत्वको व्यवस्थालाई उसले जसरी व्यवस्थित र स्वीकारे, सम्पत्ति र सम्पन्नताको दौडधुप यहाँ मानिसले जे भौतिकतामा जे पाउनको लागि दौडिरहेको छ, यो र ऊ उसको जीवन यस दौडमा जसरी नष्ट भएको छ, उसले यो त देख्दैन, जान्दैन। उसले त जीवन नै यसमा ठानिरहेको छ, जीवन नै यही सम्पत्ति र सम्पन्नतामा ठानिरहेको छ। त उसले यो सही त देख्दैन, यदि देख्यो भने योभन्दा महान उचाइ, हामीभन्दा न्यून चेतन स्तर भएको जैविकताको दौडधुप महान छ। जब हामीलाई यो ठिकसँग महसुस गर्नेछौँ, यो सत्यता ठिकसँग देख्नेछौँ, पहिचान गर्नेछौँ, यो देख्न पहिचान गर्नको लागि त पहिला जीवनलाई देख्नु नै पर्नेछ, त पहिला सत्यतालाई देख्नु नै पर्नेछ, त पहिला त्यस जिससले सित्तैमा छ भनेको चिजलाई हामीले थोरै भए पनि अनुभव त गर्नुपर्नेछ। त त्यो अनुभव कहिले हुन्छ? जब हामी भित्रको बुद्धत्व अनुभवमा आउँछ, जब हामी भित्रको ईश्वरत्व अनुभवमा आउँछ। जब हामी आफ्नो स्वयंको सत्तामा जान्छौँ,
तब यो अनुभव आउँछ। जब हामीले आफ्नो जीवनलाई देख्छौँ तब यो जानकारी सही हो भन्ने हामीमा त्यो अनुभव मिल्छ। अब यो सित्तैमा भएको यो सम्पत्ति र सम्पन्नता, यो प्रकृति यति सम्पत्तिले भरिएको छ र यति सम्पन्न छ र यो हाम्रो घर हो, फेरि हामी कुन घरको लागि दौडधुप गरिरहेका छौँ जहाँ यो प्रकृतिको सम्पत्ति र सम्पन्नता भन्दा उच्च छ, महान छ? यो ठिकसँग देखौँ, प्रकृतिमा जुन सम्पत्ति छ र जुन सम्पन्नता छ, फेरि यो सित्तैमा छ। यो सित्तैमा छ, यहाँ घाँस बाँस कपास जीवन त्यो सित्तैमा छ। हामीले यसबाट नै खोसेर फेरि हामीले के त्यो उचाइमा जाँदैछौँ जुन सम्पत्ति र सम्पन्नताको लागि मानिसले पुरा जीवन नै खर्च गरेर दौडधुप गरिरहेको छ। यो गर्नुपर्ने नै होइन, यो गलत भयो, यो सित्तैमा छ, यो गर्नु स्वाभाविक रहनुपर्छ, यो स्वतः रहनुपर्छ, यो शरीरले स्वतः गर्नेछ, स्वतः अपनाउनेछ, यो प्रकृतिको घरमा गएर यो शरीरले स्वतः कामकाज गर्नेछ र त्यो सित्तैमा छ र यसको लागि धेरै केही गर्नु पर्दैन। मानिसले गर्नुपर्ने बौद्धिक आयाम छ, बौद्धिक उचाइ छ, जो वनस्पतिदेखि मानवसम्मको चेतना उभित्र छ, यो बौद्धिक अधिकता छ, यसको उपयोग गर्नुपर्नेछ। यसको उपयोगद्वारा यसको उचाइमा रहेर यो प्रकृति, यो सम्पन्न, यो सम्पत्ति, यो महल, यो प्रकृतिको महललाई हामीले भोग्नुपर्नेछ। यहाँ सब थोक छ र यसमा हाम्रो बुद्धिमानी यति लाग्नेछ, यो भौतिक रूपमा आजको विज्ञानले जसरी उपयोगमा ल्याएको छ, यो विकृत मानवले, यो विकृत मानवले मस्तिष्कको थोरै उपयोगले यति धेरै भौतिक उपयोग जानेको छ। विज्ञानलाई हामीले देख्छौँ, मस्तिष्कको थोरै उपयोगले आइन्स्टाइनले 5% मस्तिष्क मात्र उपयोग गरेर उसलाई हामीले यस भौतिक विज्ञानको भगवान् ठान्छौँ, फेरि त्यो 95% त हामीसँगै छ त्यो क्षमता। पहिला त्यो क्षमता उपयोग गर्नको लागि हामी योग्य बनाऊ, त्यो उपयोग गर्न सक्ने बनाऊ, तब यो भौतिकता, यो सित्तैमा रहेको यो प्रकृति जगत र यसको ठिक उपयोग गर्न सक्छौँ। त पहिला यो चेतन आयाम जुन छ, मानिसको उचाइ जुन छ, त्यो उचाइ हासिल गर्नुपर्ने हुन्छ, किनकि मानिसको यो उचाइ सित्तैमा छैन। सित्तैमा त के छ भने वनस्पतिदेखि मानिससम्मको चेतना उसलाई सित्तैमा दिएको छ। अब यो सबै चेतना समग्र रूपले उपयोग गर्दा
गर्न सक्ने भएपछि ऊ मानवको चेतनालाई हामीले त्यो उच्च चेतना यो समग्र चेतनालाई उपयोग गर्न सक्ने उचाइलाई हामीले ईश्वरत्व नाम दिएका छौँ, ईश्वर नाम दिएका छौँ। पहिला मानव ईश्वर बन्नु पर्यो, त्यो पुरा चेतना उपयोग गर्न सक्ने जागृत मानव, चेतन मानव। यो चेतन अधिकता जुन छ यो उपयोग गर्नेवाला, यो उपयोग गरेको मानव, यो उपयोग गर्न सक्ने मानव, यो चेतन स्थितिबाट जान्न सक्ने, यो जान्नको लागि दिएको हो यो चेतना, जानेको मानव, यो ज्ञान बोध सहित भएको मानव। पहिला लक्ष्य यो हो, यो भएपछि यो सित्तैमा भएको सम्पत्ति र सम्पन्नताको दौधुप त यो सित्तैमा छ। यसको लागि केही गर्नु पर्दैन, गर्नुपर्छ त केवल बौद्धिक उचाइको लागि केही गर्नुपर्छ, किनकि यहाँ त चेतन स्तर सित्तैमा दिएको छ र त्यो समग्र रूपले उपयोग गर्नुपर्नेछ, त्यो उचाइमा पुग्नुपर्नेछ, त्यो उचाइमा रहेर मात्र भौतिकतामा आउनुपर्नेछ र यसलाई ठिक सञ्चालन गर्नुपर्नेछ, ऊ जैविकताको मालिक बन्नुपर्नेछ, उसलाई मालिकत्व दिएको छ। त पहिले त्यो मालिकत्व, त्यो मानवीय उचाइ, त्यो मानवता भोग्न सक्ने मानव बन्नु पर्यो। आजको लागि यति नै।